पछिबाट देख्दा गर्नुहुन्छ फेभरको बिल्ट-इन डिसवासर 8x14 डिसवासर र यसमा चाहिँ हाम्रो इफो भनेर हाम्रो एउटा एरर देखाइरहेको छ। इफो भनेको हाम्रो ओभरफिल्ड भन्छ, टु मच इनलेट वाटर प्रेसर हो। म चाहिँ यसको सेन्सर निकालेर E4 एरर चाहिँ हटाउन गइरहेको छु। अघि मैले भनेको थिएँ नि सेन्सर E4 को एरर आएको डिसवासरमा हाम्रो यो बेसमा लाग्ने ओभरलोडको सेन्सर हुन्छ। यो चाहिँ हाम्रो यो हिसाबले काम गर्छ, अन अफ चाहिँ यो हिसाबले हुन्छ। यो चाहिँ हाम्रो एकपल्ट दबे पछाडि कट अफ नगरेर यो सेन्सरमा चाहिँ एरर देखाइरहेको हुन्छ डिसवासरमा। अनि यो चाहिँ खोलेर एकपल्ट रिसेट गरेर लगाउँदैछु है। मैले यो सेन्सर मिलाइसकेको छु तलको। मैले फेरि अब यसको पावर अन गरेर हेर्दैछु। अघिसम्म हाम्रो इफो एरर देखाइरहेको थियो, अहिले चाहिँ हाम्रो इफो एरर चाहिँ हटिसकेको छ। मैले जुन कि तल खोलेर मिलाएको सेन्सरले हाम्रो इफो एरर हटिसकेको छ। अब मैले प्रोग्राम पनि चेन्ज गर्न सक्छु यहाँबाट। सबै काम गरेको छ अब।